यहाँहरू सबैजनालाई आजको यो नेपाली बाइबल सर्वे क्लासमा म स्वागत गर्न चाहन्छु। जय मसीह। परमेश्वरको नामको स्तुति भइको होस्। आजको समय उहाँले हाम्रो लागि जुटाउनु भयो। हामी फेरि पनि यो बाइबल सर्वेको क्लासलाई लगातार गर्नको निम्ति यसरी भेला भएका छौँ र यो सेवालाई यसरी कन्डक्ट गर्दैछौँ। आउनुहोस् हामी सदा जस्तै प्रार्थनाको साथमा आजको क्लासलाई हामी अगाडि बढाउनेछौँ। प्रेमी परमेश्वर, हामी तपाईलाई धन्यवाद दिन्छौँ। तपाईँ परमेश्वरले हामीलाई दिनहुँ प्रभु तपाईँको उपस्थितिमा यो बाइबल सर्वेबाट सिक्नलाई बुझ्नलाई मद्दत गरिरहनु भएको छ। हाम्रो जीवनमा तपाईँले दिनुभएको यो बहुमूल्य क्षणको लागि धन्यवाद छ प्रभु। विशेष गरी यो आजको क्लासको सुरुदेखि आखिरीसम्म फेरि पनि तपाईँ पवित्र आत्माले हामीलाई अगुवाई गर्नुहोस्। तपाईको विशेष गाइडेन्स हाम्रो बीचमा तपाईले प्रदान गर्नुहोस् प्रभु। धन्यवाद छ सम्पूर्ण कुरामा प्रभु। तपाईले हामीलाई सहायता गर्नुहोस् र आज हामीले सिक्ने र बुझ्ने कुराहरूमा प्रभु हामी तपाईको महिमा गर्नलाई र तपाईको निम्ति साँच्चै नै आफूलाई तयारी गर्नलाई, फल फलाउने जीवनमा अगाडि बढ्नलाई हामी प्रत्येकलाई सहायता गर्नुहोस्। सबै महिमा अनि आदर प्रभु तपाईँलाई चढाउँदै यो बिन्ती र प्रार्थनामा आशिष माग्दछौँ येशू प्रभुको नाउँमा, आमेन। प्रभुको स्तुति भएको होस्। हामीले लगातार बाइबल सर्वे गर्दै आउने क्रममा हामी सबैभन्दा अन्तिम पुस्तकमा अहिले आएका छौँ, प्रकाशको पुस्तक। अनि त्यसको पनि हामीले केही क्लासहरू गएको दिनहरूमा हेरिरहेका छौँ। आज हामी प्रकाशको पुस्तकमा भएको चाबी पद, की वर्स 1 अध्यायको 19 पदलाई पढ्नेछौँ, किनभने यो पदको आधारमा पुरा प्रकाशको पुस्तक विभाजन भएको छ। 1 अध्यायको 19 पदमा यसरी लेखिएको छ, म पढ्दैछु। यसकारण तिमीले जे देख्छौ र जे छ र यसपछि जे हुन आउनेछ लेख। हालेलुया। अब यहाँ प्रेरित यूहन्नालाई जुन दर्शन पत्मसको टापुमा हुँदाखेरि भएको थियो, त्यो दर्शनमा देखेका कुराहरू लेख्नको लागि प्रभुले आज्ञा गर्दै हुनुहुन्छ। ओके, गॉड हैज कमान्डेड टु राइट दोज ही सॉ इन विजन। उनले दर्शनमा देखेका कुराहरू लेख्नको लागि उनलाई यहाँनिर बताइएको छ, आज्ञा गरिएको छ। अनि यहाँ भनिएको कुराहरू, उनलाई लेख्न लगाइएको कुरा 3टा कुरा छ। देयर आर 3 थिङ्स विच सुड बी रिटन, जो चाहिँ लेखिनु पर्ने छ। पहिलो चाहिँ जे देख्छौ, वाट यु स। ओके, पहिलो चाहिँ जे देख्छौ मिन्स उनले के देखिरहेका छन् भन्ने कुरा। जे देख्छौ भन्नाले पहिलो तपाईँले यसलाई अन्डरलाइन गर्नुहोस्, जे देख्छौ। अनि यो जे देख्छौ भन्ने कुरा चाहिँ च्याप्टर 1 को कुरा, अध्याय 1 को कुरा हो। 1 अध्यायमा प्रेरित यूहन्नाले के देख्दैछन्? ही सॉ अ विजन अफ रिजरेक्टेड लर्ड। हालेलुया। एक महिमित र पुनरुत्थान भएको प्रभुको एउटा दर्शन प्रेरित यूहन्नाले 1 अध्यायमा देखेको छ। जब तपाईँले 1 अध्यायको यता तल 12 देखि तल पढ्नुहुन्छ, त्यहाँ चाहिँ त्यो महिमित प्रभुको वर्णन गरिएको छ। अनि जसलाई हामी जे देख्छौ, पहिलो ही वाज सीइङ द ग्लोरियस लर्ड। ओके, उनले एउटा महिमित प्रभुलाई देखिरहेका छन्। त्यो प्रभुको वर्णन गरिएको छ। उहाँको शिर कस्तो छ, उहाँको केश कस्तो छ, उहाँको आँखाको बारेमा, उहाँको हातमा के छ, उहाँको पैतालाले के गर्दैछ, उहाँको मुखबाट कस्तो वचन निक्लिँदैछ। ओके, इट्स अल अबाउट जिजस क्राइस्ट एन्ड हिज ग्रेटनेस। यो सबै प्रभुको बारेमा र उहाँको महानताको बारेमा बताएको हामी पाउँदछौँ। पहिलो जे देख्छौ। दोस्रो, आज हामी दोस्रोमा फोकस गर्नेछौँ, किनभने पहिलोलाई हामीले गएको समयमा पनि हेरिसकेका छौँ। अनि जे दोस्रोमा यहाँ भनिएको छ, जे छ, वाट इज। ओके, जे छ। अब जे छ भन्नाले चाहिँ
यो चाहिँ प्रेजेन्ट टाइमको कुरालाई यहाँ बताइएको छ। मिन्स च्याप्टर 2 र 3, ओके, अध्याय 2 र 3 जे देख्छौ, एक अध्यायको कुरा, he was seeing a vision of the glorious Jesus Christ, महिमित प्रभुको उनले दर्शन देखे एक अध्यायमा। अनि त्यसको बारेमा विशेष गरी 12 देखि 18 पदसम्म तपाईले पाउन सक्नुहुन्छ त्यो प्रभुको वर्णन कस्तो छ, त्यो प्रभुको बारेमा के छ। अब जे छ भन्नेलाई तपाईले अन्डरलाइन गर्नुहोस्। दोस्रो चाहिँ यो पुरा पुस्तकलाई या यो पुस्तकको विभाजन रूपरेखा पनि यसै भित्र आउँदछ। अनि त्यो जे छ चाहिँ 2 र 3 अध्यायको कुरा। त्यो 2 र 3 अध्यायमा के छ यहाँ आज तपाईले बोर्डमा देख्न सक्नुहुन्छ, व्हाइट बोर्डमा। देयर आर 7 चर्चेस इन च्याप्टर 2 एन्ड 3। 2 र 3 अध्यायमा 7 वटा मण्डलीहरूको विषयमा हामी देख्दछौँ। अनि आजको क्लास म विशेष गरी यो 7 वटा मण्डलीहरूको बारेमा फोकस गरेर नै यसलाई अगाडि बढाउने कोसिस गर्नेछु। अब यो 7 वटा मण्डलीलाई मैले किन यहाँ जोड दिँदैछु भन्दाखेरि प्रकाशको पुस्तकलाई व्याख्या गरिने क्रममा एउटा चाहिँ डिस्पेन्सेसनल भन्ने एउटा थ्योरी छ। मिन्स डिस्पेन्सेसनल भन्नाले त्यसलाई नेपालीमा ठिक उल्टा त मैले त्यति याद गरेको छैन, तर त्यसको अर्थ चाहिँ यो छ युग सिद्धान्तवादी। ओके, पुरा बाइबललाई विभिन्न प्रकारको सिद्धान्तले व्याख्या गरेको छ। त्यो मध्ये डिस्पेन्सेसनल भन्ने जुन डक्ट्रिन छ या त्यो ग्रुप छ, तिनीहरूको व्याख्या अनुसार, अब पुरा बाइबललाई म अहिले गर्दिनँ, तर यो 7 वटा मण्डलीलाई चाहिँ 7 वटा अलग अलग इतिहासमा भएका समयकालमा विभाजित गरिएको छ। सायद यहाँ बोर्डमा केही मात्रामा तपाईले देख्नुहुन्छ होला। यदि यहाँ क्ल्यारिटी छैन भने पनि म एक्सप्लेन गर्दछु, तपाईले त्यसलाई टिप्नुहोस्। म चाहन्छु तपाईले यसलाई एउटा चार्ट बनाउनुहोस्। बेटर इज यु शुड मेक अ चार्ट, प्रपर चार्ट। एन्ड ओके, तपाईले एउटा राम्रो चार्ट बनाउनु भयो भने यो तपाईको लागि धेरै फाइदामन्दको कुरा हो। यो एउटा जानकारीमूलक कुरा तपाईको लागि बन्नेछ। सो जे छ, आज हामी जे छमा फोकस गर्छौँ। भोलिको क्लासमा जे हुन आउने छ, यहाँ तल जे हुन आउने छ भनेर बताइएको छ, त्यो तेस्रो पोइन्टलाई हामी भोलिको क्लासमा विचार गर्नेछौँ मोटामोटी। अनि त्यसपछि त हाम्रो सकि पनि हाल्छ। ओके, अब जे छमा 7 वटा मण्डलीहरू छ। 2 र 3 अध्याय, प्रकाश 2 र 3 मा 7 वटा मण्डलीहरू छ। त्यो मण्डलीहरूको नाम के छ? एफिसस, स्मर्ना, पर्गामम, थियाटिरा, सार्डिस, फिलाडेल्फिया र लाउडिकिया। यो 7 वटा मण्डलीको नाम तपाईँ देख्नुहुन्छ। त्यसपछि यसको सन्दर्भ, बाइबल सन्दर्भ देख्नुहुन्छ। एफिससको मण्डलीको 2 को 1 देखि 7, स्मर्ना 2 को 8 देखि 11, पर्गामम 2 को 12 देखि 17, थियाटिरा 2 को 18 देखि 29, सार्डिस 3 को 1 देखि 6, फिलाडेल्फिया 3 को 7 देखि 13 र लाउडिकिया 3 को 14 देखि 22 पदसम्म हामी देख्दछौँ। अनि यो चाहिँ बाइबल सन्दर्भ। अब यतापट्टि थर्ड कलममा तपाईँ देख्नुहुन्छ, यहाँ चाहिँ यो मण्डलीलाई दिएको सन्देश कुन समयकालमा, इतिहासको कुन समयमा, कुन युगमा त्यो पुरा भयो त, त्यसको फुलफिलमेन्ट कहिले भयो, या इतिहासमा एक्ज्याक्टली यो मण्डलीलाई दर्शाउने गरी कुन समयमा त्यस्ता कुराहरू भएका थिए भन्ने हामी ऐतिहासिक घटना हेर्नेछौँ। जस्तै अब एफिसस, त्यो अहिले म फेरि व्याख्या गर्दा बताउँछु। यहाँ 7 वटा समयकाल छ। यो चाहिँ प्रेरितीय समय, मिन्स मण्डली स्टार्ट भएको समयदेखि लिएर अहिलेको 21औं शताब्दी या हामी भएको समयसम्म र ख्रीष्टको आगमनसम्मको समयलाई देखाउने अवस्था छ। अनि त्यसको मिति यहाँ हामी देख्दछौँ। ओके, सो आज हामी यसलाई विचार गर्नेछौँ। अब सबैभन्दा पहिलो नाम हामी देख्दछौँ एफिससको मण्डली। एफिससको मण्डलीको विषयमा हामी देख्छौँ। अनि एफिसस मण्डली हामी सबैलाई थाहा छ, पावलले स्टार्ट गरेको मण्डली। त्यो मण्डली निकै नै जोसिलो, समर्पित मण्डली थियो।
तर अहिले पावल त अब छैन। प्रेरित यूहन्ना पछि त्यहाँको पास्टर भएको हामी देख्दछौँ, उनी त्यहाँको मेन व्यक्ति थिए। अनि यसको बारेमा हामी 2 देखि 7 पढ्दछौँ। अब यहाँ एउटा कुरा मैले ठाउँ सानो भएको कारणले लेखेको छैन। यदि तपाईँले सक्नुहुन्छ भने अर्को एउटा सानो कलम बनाउनुहोस् बिचमा, यो सन्दर्भको छेउमा। उनीहरूलाई दिएको मूल सन्देश चाहिँ के थियो? अब हरेक मण्डलीलाई अब अलिकति परिचयगत रूपमा बताउँदैछु। सबै त अब म यहाँ लेख्न भ्याउँदिनँ र एक्सप्लेन गर्न पनि भ्याउन सक्दिनँ, अहिले समय हाम्रो छोटो भएको कारणले। हरेक मण्डलीलाई सबैभन्दा पहिले प्रभुको परिचय, क्राइस्ट इन्ट्रोडक्सन, ख्रिस्टको परिचय हरेक मण्डलीलाई फरक फरक छ। सुरुमा ग्रिटिङ्सको साथसाथै परिचय पनि आउँछ। त्यसपछि सेकेन्डमा आउँदछ मण्डलीको असल पक्षहरूलाई या मण्डलीको जुन पनि राम्रो कुरा छ त्यसलाई प्रभुले तारिफ गर्नुभएको छ। तिम्रो यो काम राम्रो, तिम्रो यो कुरा राम्रो, तिम्रो विश्वास बलियो, तिम्रो धैर्यता, तिम्रो सहनशीलता, तिमीले सतावट सहयो, वाट एभर जे पनि उनीहरूले प्रभुको निम्ति गरे त्यसको तारिफ सेकेन्डमा। थर्डमा हरेक मण्डलीको केही न केही कमी कमजोरीहरू प्रभुले देखाउनु भएको छ। तर 2टा मण्डलीलाई प्रभुले कमियाँ देखाउनु भएको छैन, त्यो हो स्मर्नाको मण्डली र फिलाडेल्फियाको मण्डली। यो 2टा मण्डलीको कुनै पनि दोष देखाइएको छैन। जरुर यो पत्र, यो खण्डमा दोष लगाइएको छ, तर मण्डलीलाई होइन, तर यहुदीहरू जो चाहिँ यहुदी हौँ त भन्थे तर उनीहरू त्यस्तो छैनन्, तिनीहरू शैतानका सभागार हुन् भन्ने कुरा चाहिँ यहाँ आउँछ। तर मण्डलीलाई कुनै दोष छैन। तर तपाईँले लेख्दाखेरि तेस्रोमा मण्डलीलाई दिएको उनीहरूको मण्डलीको कमजोरी या मण्डलीको सुधारको पक्ष तपाईँले लेख्न सक्नुहुन्छ। अनि त्यसपछि या पश्चाताप गर्ने विषय पनि भन्न सक्नुहुन्छ। अनि चौथोमा मण्डलीलाई सन्देश, अर्ती। वास्तवमा हरेक मण्डलीको लागि एउटा कोर मेसेज त्यहाँ हुने गर्दछ। त्यो हो तिमीले यो गर्नुपर्दछ, यु हेभ टु डु नाउ। अब तिमीले यो गर्नुपर्छ भनेर एकदमै त्यहाँ त्यसमा अर्ती छ, त्यसमा सल्लाह छ र त्यसमा आज्ञा पनि छ। ओके, चौथोमा के हो? मण्डलीको निम्ति प्रभुको अर्ती या सन्देश भन्न सक्छौँ। र एट लास्ट 5औं चाहिँ मण्डलीको निम्ति प्रतिज्ञा। प्रभुले हरेक मण्डलीलाई अलग अलग प्रतिज्ञाहरू दिनुभएको छ। अब तपाईँले यो सबै कुराहरू चाहिँ यो खण्डको आधारमा एफिससको मण्डलीलाई के परिचय प्रभुको छ, त्यसपछि उनीहरूलाई प्रभुले तारिफ गरेको कुरा के छ, त्यसपछि उनीहरूको दोष के छ, पश्चाताप गर्ने विषय के हो, उनीहरूलाई के अर्ती छ, के कुरा उनीहरूले गर्नुपर्ने छ र उनीहरूको लागि प्रतिज्ञा के छ भनेर तपाईँले 5वटा कुरा, यो एउटा आउटलाइन हो। म तपाईँलाई आउटलाइन दिँदैछु। तपाईँले यो आउटलाइनको अन्डरमा रहेर पत्रहरू पढ्नुभयो भने तपाईँ एकदम क्लियर हुनुहुनेछ। तर आज चाहिँ यो हरेक मण्डलीलाई प्रभुले दिएको आज्ञा के छ त, गर्नुपर्ने उनीहरूले के हो त भन्ने कुरा हामी विचार गर्नेछौँ। एफिससको मण्डलीलाई प्रभुले दिनुभएको आज्ञा चाहिँ पहिलो प्रेममा फर्क। ओके, टर्न टु योर फर्स्ट लभ। तिम्रो पहिलो प्रेममा फर्किआऊ। यही हो प्रभुले मण्डलीलाई दिनुभएको आज्ञा। किन उनीहरू पहिलो प्रेममा चुकेका छन् भनेर बताइएको छ। सो तपाईँले मेरो यहाँ ठाउँको कमी भएको कारण तपाईँले यसकै मुनितिर लेख्न सक्नुहुन्छ, पहिलो प्रेममा फर्क। ओके, अब यसको ऐतिहासिक घटना भनेको अब यो चाहिँ प्रेरितीय समयकाल। एफिससको मण्डलीले देखाउने समय चाहिँ प्रेरितीय समयलाई देखाउँछ। मिन्स 30 देखि 100 AD, पहिलो शताब्दीको फर्स्ट सेन्चुरीको चर्च पनि हामी भन्न सक्छौँ। प्रेरितीय समय त्यसको मिति यता पर कुनामा छ, 31 देखि 31 देखि 125 AD सम्म। ओके, यो चाहिँ प्रेरितीय समयलाई देखाउने मण्डलीको रूपमा हामी पाउँदछौँ पहिलो। ओके, त्यसपछि सेकेन्डमा आयो स्मरणा। स्मरणा भन्ने शब्दको अर्थ हुन्छ एउटा फ्रेग्रेन्स, एउटा बास्ना। ओके, बास्ना दिने अर्थमा आउँदछ। अनि यसको खण्ड हामी पाउँछ 2 प्रकाश 2 को 8 देखि 11 पद। अब
स्मरणाको मण्डली अत्यन्तै चर्को सतावटबाट गुज्रिएर गएको मण्डली थियो। यो मण्डलीलाई त्यसकारण प्रभुले भन्नुभयो, तिमीलाई 10 दिन के हुनेछ? कष्ट हुनेछ। तिमी मृत्युसम्मै विश्वासी भइरह हौ। ओके, बी फेथफुल अन्टिल द डेथ। मृत्युसम्मै तिमी विश्वासी भइराख भनेर प्रभुले यो मण्डलीलाई यो मण्डलीलाई दिनुभएको सन्देश, यसको सन्देश चाहिँ यो, मृत्युसम्म विश्वासी हौ। यो स्मरणाको मण्डलीलाई प्रभुले दिनुभएको सन्देश थियो। प्रभुले यो भन्नु भएन मण्डलीलाई कि म तिम्रो सतावट कम गरिदिन्छु। नो, ही डिडन्ट से लाइक दिस, बट ही सेड बी फेथफुल अन्टिल योर डेथ। मृत्युसम्म विश्वासी भइराख। त्यसमा कतिचोटि सजिलो लाग्छ हामीलाई, प्रभु यो हटाइदिनुहोस्, आई डोन्ट लाइक दिस, जस्ट रिमुभ इट फ्रम माई लाइफ। मेरो जीवनबाट यो हटाउनुहोस्, बिरामी हटाइदिनुहोस्, गरिबी हटाइदिनुहोस्, समस्या हटाइदिनुहोस्, सतावट हटाइदिनुहोस्, मलाई यो हटाइदिनुहोस्, त्यो हटाइदिनुहोस्। वी क्यान से इजिली, बट लिसन भेरी केयरफुल्ली। समटाइम्स God doesn't remove remove the conditions which you do not want, but sometimes God wants to change you through this condition. जुन एउटा परिस्थिति छ, जुन सिचुएसन छ, त्यो परिस्थितिबाट प्रभु कतिचोटि तपाईलाई र मलाई चाहिँ बदल्न चाहनुहुन्छ। He doesn't remove the situations, but he changes us through the situations. Hallelujah. So स्मरणाको मण्डलीमा त्यही छ, सतावट थियो, प्रभुले सतावट हटाउँछु भन्नु भएन, मृत्युसम्मै विश्वासी हौ भन्नुभयो। यिनीहरूको लागि आज्ञा त्यही छ। अनि अघि नै भने यो मण्डलीको सुधारको पक्ष केही छैन। They are very strong in faith because they were struggling the persecutions. उनीहरू सतावटबाट गुज्रिएका थिए, उनीहरू कठिनाइमा थिए, यसकारण उनीहरूमा कुनै कमी प्रभुले उनीहरूको जीवनमा देख्नु भएन। एफिससको मण्डली पहिलो प्रेम त्यागेको थियो। यो मण्डलीको पश्चातापको विषय छैन, तर उनीहरूलाई यो सन्देश चाहिँ छ, बी फेथफुल अन्टिल द डेथ। मृत्युसम्म विश्वासी हो। अब यो मण्डलीले देखाउने समय भनेको त्यसलाई हामीले एउटा शब्द दिनुपर्दा सतावटको समय, जस्तै पहिलो मण्डलीलाई प्रेरितीय समय भन्यो भने दोस्रोलाई सतावटको समय भन्न सक्छौँ। ओके, द टाइम अफ पर्सिक्युसन। अनि यो सतावटको समयलाई देखाउने समयकाल भनेको चाहिँ 125 देखि 325 एडी, 200 वर्ष। 125 देखि 325 एडीमा अत्यन्तै कठोर, अत्यन्तै यातनापूर्ण क्रिस्चियनहरूले जीवन व्यतीत गर्नु पर्यो। धेरै चर्को सतावटबाट उनीहरू गुज्रिएका थिए। ओके, 125 देखि 325 रोमी सम्राटहरूले धेरै क्रिस्चियनहरूमाथि अत्याचार र सतावट ल्याएको हामी पाउँदछौँ। तेस्रोमा हामी पाउँछौँ पर्गाममको मण्डली। पर्गाममको मण्डलीको विषयमा हामी तेस्रोमा देख्दछौँ। ओके, यो मण्डलीको बारेमा 2 अध्यायको 12 देखि तल हामीले पढ्दाखेरि विशेष गरी यहाँनिर हामी 17 पदसम्म देख्दछौँ। अनि पर्गाममको मण्डलीलाई प्रभुले दिनुभएको सन्देश भनेको चाहिँ पश्चाताप गर र विजय हौ। पश्चाताप गर र विजय हौ भनेर प्रभुले यो मण्डलीलाई सन्देश दिँदै हुनुहुन्छ। किन भन्दाखेरि यो मण्डलीमा पनि कतिचोटि मूर्ति पूजा र व्यभिचारका कुराहरू आएको हामी यो खण्डमा यो सन्देश पढ्दाखेरि हामी त्यहाँ देख्दछौँ। त्यसकारणले गर्दाखेरि पर्गाममको मण्डलीलाई प्रभुले दिनुभएको कुरा यही छ, तिमीहरू पश्चाताप गर र विजय हौ। यदि तिमीहरूले पश्चाताप गर्दैनौ भने चाहिँ तिमीहरू हार्नेछौ, तिमीहरू शैतानको अन्डरमा हुनेछौ, तिमीहरूबाट प्रभुको उपस्थिति हट्नेछ। किनभने उनीहरू एकदमै मूर्ति पूजा, पर्गामम सहरमा चाहिँ मूर्ति पूजाको काम धेरै हुने गर्थ्यो। अनि जहाँ मूर्ति पूजा छ त्यहाँ धेरै अनैतिक पापहरू पनि हुने गर्दछ। ओके, अब यो मण्डलीले देखाएको समयकाललाई यदि एउटा शब्दमा हामीले भन्ने हो भने त्यो हो सुविधाको समय। सुविधाको समय, एकदमै सुविधा आउन थाल्यो। कसरी भन्दाखेरि छोटो बताउँछु, 325
सम्म सतावट थियो। हेर्नुहोस्, अनि सुविधाको समयले चाहिँ 325 देखि 600 एडीलाई देखाउँछ। यो 325 मा चाहिँ जुन रोमी साम्राज्यमा भएका सम्राटहरूले ख्रिस्टियनहरूलाई सताउँदै थियो, त्यो त्यो रोमी सम्राटहरू जसले ख्रिस्टियनलाई सताउँथ्यो, त्यो सम्राटहरूमध्ये एकजना थियो कन्स्टेन्टाइन। कन्स्टेन्टाइन भन्ने व्यक्ति आफै ख्रिस्टियन बन्यो। ही बिकेम अ क्रिस्टियन एट द भेरी फर्स्ट टाइम फ्रम रोमन एम्परर। रोमी सम्राटहरू मध्येबाट पहिलो क्रिस्चियन सम्राट कन्स्टेन्टाइन। कहिले? 325 एडीमा। अब ऊ सम्राट बनिसकेपछि उसले क्रिस्चियनिटीलाई एउटा नेसनल रिलिजियनको रूपमा उसले डिक्लेयर गर्यो, अनाउन्स गर्यो। अब डेफिनेटली जोहरू सतावटबाट गुज्रेका थिए, अब उनीहरूको लागि सुविधा हुन थाल्यो। अब चाहिँ पास्टरहरूको लागि राज्यको ढुकुटीबाट स्यालेरी जान थाल्यो। हेर्नुहोस्, पहिला खोसिएको थियो उनीहरूको घर, उनीहरूको जग्गा जमिन खोसियो, उनीहरूको जीवन खोसियो। तर अहिले चाहिँ सेवा गर्ने व्यक्तिहरूको लागि स्यालेरी राज्यबाट आउन थाल्यो। हालेलुया, कति असल कुरा भएको छ। अनि एकदमै सुविधाहरू आउन थाल्यो। मैले भनिसकेँ, डेट 325 देखि 600 एडीलाई देखाउँछ। चौथो मण्डली जसको नाम छ थियाटिराको मण्डली। थियाटिराको मण्डलीको खण्ड चाहिँ 2 अध्याय, प्रकाश 2 अध्यायको 18 देखि 29 पदसम्म हामी देख्दछौँ। अनि 18 देखि 29 सम्म चाहिँ भएको खण्डमा अब धेरै कुरा छ, तर एउटा प्रभुले त्यहाँ दिएको सन्देश चाहिँ के छ भन्दाखेरि, भएको कुरालाई थामी राख। होल्ड वाट यु हेभ रिसिभ्ड। जे कुरा तिमीले पाएका छौ, जस्ट होल्ड इट टाइटली, डु नट लुज इट। यसलाई नगुमाऊ, यसलाई बलियो गरी समाति राख। यही हो यसलाई दिएको सन्देश। भएकोलाई के गर? थामी राख। भएको भन्नाले के छ? आज हामीसँग भएको एउटै कुरा हो, हामीले उद्धार पाएका छौँ। वी हेभ रिसिभ्ड साल्भेसन। हामीले उद्धार पाएका छौँ। सो इट इज आवर रेस्पोन्सिबिलिटी टु प्रोटेक्ट एन्ड टु किप इन सेफ द साल्भेसन। हालेलुया। ओके, अनि यो समयलाई हामीले एउटा शब्दमा भन्दाखेरि चाहिँ थियाटिराको मण्डलीले देखाउने समयकाल भनेको चाहिँ बिग्रिएको समय, आत्मिक रूपमा ह्रास आएको समय, धेरै छाडापन आयो। किन? जहाँ हेर्नुहोस्, माथि पर्गाममको समय सुविधा आयो। अब यहाँ आउँदाखेरि जहाँ सुविधा धेरै हुन थाल्छ, त्यो सुविधालाई मानिसहरूले मिसयुज गरेर उनीहरू आत्मिक रूपमा र नैतिक रूपमा उनीहरू पतन भएको अवस्थामा पुग्दछन्, पतन हुने अवस्थामा हुँदछन्। सो एकदमै मण्डली कमजोर भयो, अत्यन्तै दुर्बल भयो, ख्रिस्टको कामहरूमा धेरै बदनाम हुन थाल्यो। त्यही बेलादेखि नै क्याथोलिजम अझ बढेर गएको, चर्चभित्र नराम्रा प्र्याक्टिसेसहरू हुन थाले, पैसाको चलखेल बढी हुन थाल्यो। यो समयकाल चाहिँ 600 एडीदेखि 1500 एडीलाई देखाउँदछ। 600 देखि 1500 एडीलाई चाहिँ थियाटिराको मण्डलीले देखाएको सन्देश यहाँ पुरा भएको छ। अनि त्यो समय एकदमै बिग्रिएको समय थियो। 5औं मण्डलीको नाम सार्डिसको मण्डली। सार्डिसको मण्डलीको बारेमा हामी 3 अध्याय, प्रकाश 3 को 1 देखि 6 पदमा हामी देख्छौँ। अनि सार्डिसको मण्डलीलाई प्रभुले दिनुभएको सन्देश चाहिँ यो छ कि सेतो वस्त्र लगाऊ। हालेलुया। सेतो वस्त्र लगाऊ मिन्स सेतो वस्त्र जो छ त्यसलाई बिटुलो हुन नदेऊ, त्यसमा दाग लाग्न नदेऊ। किन पहिला एक समय तिमीले दाग लगाएको थियो आफ्नो जीवनमा, तर अब तिमी ख्रिस्टमा आएका छौ, तिम्रो जीवन कोरा कागज बनेको छ। अब तिम्रो जीवनमा कुनै पनि त्यस्ता प्रकारको दाग र धब्बा लाग्न नदेऊ, सेतो वस्त्र लगाऊ भन्ने सन्देश। अनि सार्डिसको मण्डलीले देखाएको समयकालको आधारमा एउटा शब्दमा भन्नुपर्दा चाहिँ सुधारको समय। इट इज अ टाइम अफ रिफर्मेसन। ओके, सुधारको समय। 1500 एडीदेखि 1750, 1500 देखि 1750 एडीमा किन यो समयलाई सुधारको समय, रिफर्मेसन टाइम भनिन्छ?
किनभने जुन विकृति मण्डलीभित्र आएको थियो, जुन क्याथोलिक सिद्धान्तमा विभिन्न प्रकारका गलत सिद्धान्तहरूलाई सिकाइँदै थियो, त्यसको विरोधमा मार्टिन लुथर र अरू अन्य धेरै, अरूको नाम त्यति आउँदैन तर अरूले पनि धेरै योगदान दिएको छ। त्यसको लागि धेरै व्यक्तिहरू, विशेष प्रमुख भूमिका मार्टिन लुथरले निभाएका छन्। उनको नेतृत्वमा एउटा प्रोटेस्टेन्ट मुभमेन्ट सुरु भएको हामी देख्दछौँ। ही स्टार्टेड द प्रोटेस्टेन्ट मुभमेन्ट। अब प्रोटेस्टेन्ट समूह भनेको के हो? हामी प्रोटेस्टेन्ट समूहमा पर्दछौँ। अङ्ग्रेजीमा प्रोटेस्ट भन्नाले विरोध गर्नु, कुनै पनि विकृति, कुनै पनि सत्यतालाई ढाक्ने प्रकारका गलत कुराहरू छन् भने त्यो रवैयाहरू, त्यो विकृतिको खण्डन गर्ने कुरालाई प्रोटेस्ट भनिन्छ। सो त्यो प्रोटेस्ट गर्ने समूह, उनीहरूको मुभमेन्टलाई नै प्रोटेस्टेन्ट झुन्ड या प्रोटेस्टेन्ट मुभमेन्ट भनिएको छ। अनि त्यो समयदेखि मण्डली दुई भागमा विभाजित भयो। अब अहिले संसारमा अब भन्दाखेरि तीनवटा हामी समूह देख्दछौँ क्रिस्चियनिटीमा। एउटा रोमन क्याथोलिक एकदमै फेमस, दोस्रो प्रोटेस्टेन्ट, तेस्रो चाहिँ अर्थोडक्स भन्छ। वास्तवमा अब यो एउटा ठुलो विषय हो, अहिले यसमा म सबै तपाईँलाई बुझाउन समय छैन। क्याथोलिजम र अर्थोडक्सको कुरा चाहिँ अझै यो प्रोटेस्टेन्ट आउनुभन्दा पहिलादेखि नै थियो। ओके, अर्थोडक्स भनेको चाहिँ ट्रेडिसनल चर्चेसहरू धेरै, त्यसमा एङ्ग्लिकन चर्चहरू, अनि त्यसपछि मार्थोमा चर्चहरू, धेरैवटा यस्ता चर्चहरू पर्दछन् जो चाहिँ अर्थोडक्स चर्चमा आउँदछ। मेन लाइन चर्चेसहरू अर्थोडक्समा आउँदछ। सो तर अब त्यतातिर अहिले हामी नजाउँ। मैले भन्न खोजेको सार्डिसको मण्डलीलाई जुन सन्देश दिएको छ त्यसको आधारमा विचार गर्दाखेरि चाहिँ इट वाज अ मुभमेन्ट अफ रिफर्मेसन, एउटा सुधारको समयको रूपमा हामी देख्दछौँ। 1500 देखि 1750 मा धेरै क्षेत्रमा सुधारहरू आएको हामी देख्दछौँ। छैटौँ मण्डली फिलाडेल्फियाको मण्डली। फिलाडेल्फियाको मण्डलीको बारेमा प्रकाश 3 को 7 देखि 13 पदमा हामी पाउँदछौँ। अनि यो मण्डलीलाई प्रभुले दिनुभएको सन्देश हामीले विचार गर्दाखेरि परमेश्वरको मन्दिरमा स्तम्भ बन भन्ने एक किसिमको सन्देश यो मण्डलीको लागि छ। अब आउनेवाला समयमा परमेश्वरले एउटा नयाँ मन्दिर बनाउँदै हुनुहुन्छ। अनि त्यो मन्दिरको चाहिँ विश्वास गर्ने व्यक्तिहरूलाई एउटा स्तम्भको रूपमा, पिल्लरको रूपमा बताइएको छ। मन्दिरको जुन एउटा स्ट्रेन्थ हुन्छ त्यो चाहिँ पिल्लरमा हुने गर्दछ। सो हामी चाहिँ विश्वासीहरू चाहिँ यो मन्दिरलाई थाम्ने व्यक्तिहरू बन्नुपर्दछ। हालेलुया। यहाँ चाहिँ तिमी परमेश्वरको मन्दिरमा स्तम्भ बन भन्ने सन्देश आएको छ। ओके, यो फिलाडेल्फियाको मण्डलीलाई। अनि यो फिलाडेल्फियाको मण्डलीले ओगटेको समयकालको कुराहरू विचार गर्दा चाहिँ त्यो समय चाहिँ जागृतिको समय थियो। इट इज अ टाइम, इट इज अ मुभमेन्ट अफ रिभाइभल, जागृतिको समय। जागृतिको समय 1750 देखि 2000 AD सम्मको कुरा अत्यन्तै रिभाइभल आएको थियो। विशेष गरी जागृति भन्नाले चाहिँ मिसनरी मुभमेन्ट सुरु भएको थियो। मिसनरी मुभमेन्ट, पवित्र आत्माद्वारा मानिसहरू सञ्चालित भएर विभिन्न देशहरूमा, मुलुकहरूमा गएर सुसमाचार प्रचार गर्ने, मण्डली स्थापना गर्ने, सेवाको कामहरूलाई फैलाउने, परमेश्वरको राज्यलाई बढोत्तरी गर्ने, दुष्ट आत्माद्वारा ग्रसितहरूलाई छुटकारा गर्ने, बिमारहरूलाई चङ्गाइ दिने ठुला ठुला क्रुसेडहरू चलाइयो। यो समय चाहिँ एकदमै जागृति, एउटा मिसनरी मुभमेन्टको समय थियो। यही बेलामा हो मोडर्न एजको मिसनरी भन्नाले विलियम केरीलाई भनिन्छ। उनी भारतमा आए। अनि डेभिड लिभिङस्टन बेलायतबाट अफ्रिकामा गए। जोन हडसन टेलर बेलायतबाट चाइनामा आए। अन्य अरू धेरै मिसनरिजहरूले आफ्नो देशबाट अरू देशहरूमा गएर सुसमाचार प्रचार गरे। त्यसकारण यसलाई एउटा शब्दमा भन्दा हामी जागृतिको समय भन्छौँ। यो मण्डलीलाई प्रभुले के भन्नुभएको छ?
हेर तिम्रो अगाडि एउटा ढोका खोलिएको छ जो कसैले थुन्न सक्दैन। हालेलुया। परमेश्वरले सुसमाचारको ढोका आज मण्डलीहरूको लागि खोल्नु भएको छ। नो बडी क्यान क्लोज द डोर विच गड हेज ओपन्ड। हालेलुया। जुन ढोकालाई परमेश्वरले खोल्नु भएको छ कसैले बन्द गर्न सक्दैन। इट इज अ मुभमेन्ट अफ मिसनरी मुभमेन्ट। यो एउटा मिसनरीको पल हो। अनि अन्तिम मण्डली लाउडिकियाको मण्डली 3 अध्यायको 14 देखि 22 पदसम्म हामी लाउडिकियाको मण्डलीको बारेमा देख्दछौँ। यो मण्डलीलाई प्रभुले धेरैवटा दोष लगाउनु भएको छ। अघि मैले भने स्मर्ना र फिलाडेल्फियाको मण्डलीलाई छोडेर बाँकी 5वटा मण्डलीलाई प्रभुले केही न केही कमी घटिया उनीहरूको सुधारको पक्ष पश्चातापको कुरालाई जोड दिनुभएको छ। अनि यो मण्डलीलाई प्रभुले दिनुभएको सन्देश यही छ कि तिमीले खारेको सुन किन्नुपर्छ, तिमीले मलम किन्नुपर्छ। मिन्स उनीहरू आफूले आफैलाई घमण्ड गर्थे, हामीसँग पैसा छ, हामीसँग यो छ त्यो छ भन्थे, तर उनीहरू प्रभुको नजरमा नाङ्गा दरिद्र अनि बेकामका थिए। त्यसकारण प्रभुले भन्नुहुन्छ तिम्रो नग्नतालाई ढाक्नलाई मबाट वस्त्र, तिमी देख्न सक्ने हुनलाई मबाट मलम र एउटा खारेको सुन जस्तै तिमी बन्नु पर्दछ। सो यो मण्डलीलाई प्रभुले भन्छ खारेको सुन किन मबाट किन्नुपर्छ भन्ने सन्देश दिएको छ। मिन्स तिमीसँग भएको कुराले हुँदैन, तर मैले तिमीलाई दिने कुरा तिमीले लिनुपर्छ। यही हो क्रिस्चियन जीवन। हामीसँग भएको कुरामा घमण्ड गर्ने होइन, तर प्रभुले हामीलाई दिन लाग्नु भएको कुरालाई स्वीकार गरेर जिउने जीवन क्रिस्चियन जीवन हो। अब लाउडिकियाको मण्डलीले देखाएको समयकालको आधारमा एउटा शब्दमा भन्दाखेरि आत्मिकी ह्रासको समय, त्यसले वर्तमान समयलाई अहिलेको समयलाई इट इज सोइङ द प्रेजेन्ट टाइम, अहिलेको वर्तमान समयलाई यसले प्रतिनिधित्व गरेको छ। यो मण्डलीलाई दिएको सन्देशको आधारमा अहिले 21औं मण्डली 21औं शताब्दीमा भएका चर्चेसहरूलाई एकदमै यसले इन्डिकेट गरेको हामी पाउँदछौँ। अनि यसको समयकाल त्यही हो 2000 AD देखि ख्रिस्टको दोस्रो आगमनसम्मलाई लाउडिकियाको मण्डलीले देखाउँछ। ओके, अब ख्रिस्टको दोस्रो आगमन भएपछिको कुरा अरू छ। फेरि हामी भोलिको क्लासमा हामी हेर्नेछौँ जे हुन आउने छ। याद छ हामीले 1:19मा पढ्यौँ, जे देख्छौ 1 अध्यायमा महिमित प्रभुको कुरा देखेको छ। 2 दोस्रोमा चाहिँ जे छ मिन्स 2 र 3 अध्यायमा भएको 7वटा मण्डली जो चाहिँ अहिले छ पृथ्वीमा। प्रभुको दोस्रो आगमनसम्म प्रेरितीय समयदेखि लिएर प्रभुको दोस्रो आगमनसम्म हुने यो अहिले मण्डली छ पृथ्वीमा, त्यो हामीले हेऱ्यौँ। भोलि हामी हेर्नेछौँ जे हुन आउने छ। प्रभुको आगमन भएपछि के हुन आउने छ त, भोलि हामी त्यसलाई हेर्नेछौँ। तबसम्मको लागि प्रभुले यहाँहरू सबैलाई आशिष दिनुभएको होस्। मलाई लाग्दछ आजको क्लास धेरै जस्तोको लागि केही नयाँ सिक्ने माध्यम बनेको छ। अनि म चाहन्छु तपाईँले यसलाई आफ्नो साथीभाइहरूलाई, अरू विश्वासीहरूलाई, मण्डलीलाई पनि तपाईँले सेयर गरिदिनुहोस्, सोसल मिडियामा सेयर गरिदिनुहोस्, ताकि धेरै व्यक्तिहरूले यो वचन सिक्न सकोस् र उहाँहरू पनि तपाईँले सेयर गरेको कारणले आशिषित हुन सकेको होस्। यहाँहरू सबैलाई प्रभुले आशिष दिउन्। जय मसीह।